नमस्कार, म जगदीश खरेल। हामी निरन्तर चुनावी बहसमा छौँ। स्थानीय तहको निर्वाचनमा मतदान सम्पन्न भएसँगै अधिकांश स्थानीय तहको मतगणना भइरहेको छ र मतपरिणामहरू पनि आइरहेका छन्। अहिले यति बेला कुरा गरिरहेको अवधिसम्म 65-70% भन्दा बढी स्थानीय तहको मतपरिणाम आएको छ। यो प्रारम्भिक मतपरिणामलाई नै हेर्ने हो भने 60-70% भन्दा बढीको मतपरिणामलाई हेर्ने हो भनेदेखि नेपाली कांग्रेसले अलि फराकिलो अन्तरले सिट सङ्ख्यामा अग्रता लिइरहेको छ। नेकपा एमाले पछ्याइरहेको छ। सँगसँगै नेकपा माओवादी केन्द्र, त्यसपछि नेकपा एस लगायतका पार्टीहरू पनि पछ्याइरहेको अवस्था छ। आजको यो चुनावी बहसमा म विशेष गरेर मतगणना, मतपरिणाम, स्थानीय तहको निर्वाचनले गरिरहेको सङ्केत, यो ट्रेन्ड एनालाइसिस र यसले आगामी राजनीति, नेपाली राजनीतिमा पार्ने प्रभावको सन्दर्भमा दुईजना महत्त्वपूर्ण पार्टीका महत्त्वपूर्ण नेताहरूसँग कुराकानी गर्नेछु। मेरो साथमा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद जगदीश। त्यस्तै गरेर मेरो साथमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। सबैभन्दा पहिला डाक्टर महत, अहिले जुन परिणामहरू आएको छ, तपाईँ र म कुरा गरिरहेको यो अवधिसम्म 65-70% परिणाम आइसकेको छ र कांग्रेसले अग्रता लिइरहेको छ राम्रैसँग सिट सङ्ख्याको हिसाबले हेर्दाखेरि। यसलाई नेपाली कांग्रेसले कसरी लिइरहेको छ? यो ट्रेन्ड एनालाइसिस कसरी गरिराख्नु भएको छ तपाईँहरूले आन्तरिक रूपमा र सार्वजनिक रूपमा पनि भन्दाखेरि? नेपाली कांग्रेस र यो सहयोगी दलहरू मिलेर जुन अहिले यो परिणाम आइराखेको छ, हामी उत्साहित छौँ। अपेक्षाकृत हामीले जुन अपेक्षा गरेका छौँ त्यही अपेक्षा अनुसार नै परिणाम आइराखेको छ। नेपाली कांग्रेसकै कुरा गर्ने हो भने पनि हामीले 300+ यो नतिजा आइसक्या र सँगसँगै यो अग्रता लिइसकेको, त्यसलाई चाहिँ सालाखाला त्यही अनुसार परिणाम आउँछ भनेर चाहिँ हामीले चाहिँ अनुमान गर्ने हो भने पनि 300 भन्दा कम सिट हाम्रो आउँदैन नेपाली कांग्रेस एक्लै पनि। भनेपछि तपाईँहरू उत्साही हुनुहुन्छ? अपेक्षाकृत नै परिणामहरू। खुसी हुनुहुन्छ? अब यसमा बेखुसी हुनुपर्ने कारण छ। डाक्टर तुलाधर, तपाईँहरूले चाहिँ यो ट्रेन्ड एनालाइसिस गर्नुभयो भने यो मतगणना, मतपरिणामको अहिले यो 70% हाराहारीमा जुन परिणाम आएको छ, यसलाई हेर्नुभयो भने तपाईँहरूको समीक्षा चाहिँ के छ नि? कमसेकम पनि अहिले आधा सर्वमत गनिसक्दा गठबन्धनभित्र सबैतिर इमान्दारिता भइदिएको भए नेपाली कांग्रेसको अहिले 300 क्रस गरिसकेका हुन्थ्यो र अन्तिम परिणाम चाहिँ नेपाली कांग्रेसले 400 देखि 500 सम्मको हाराहारीमा ल्याउन सक्थ्यो भन्ने मेरो चाहिँ अपेक्षा थियो। अपेक्षाकृत अहिले 300 मै डाक्टर महतहरूले चित्त बजाउनुहुन्छ भने त मलाई भन्नु केही पनि छैन। तर हाम्रो विद्रोहको एउटा मकसद के थियो भने हैन, माओवादी एमालेहरूले जुन प्रकारले प्रगति गरे भनेर भनिएको छ हैन, त्यो प्रगति त प्रगति नै होइन भन्ने ढङ्गले नेपाली कांग्रेसको त्यो खालको चाहिँ नि यो पटक वर्चस्व कायम गर्न सक्थ्यो। तर गठबन्धनको सवालमा हामीले निर्णय गर्न ढिलो गर्दै र गरे पनि गठबन्धनको तलसम्म जे खालको चाहिँ हालत र हविगत उम्मेदवारी दिने दोस्रो दिन 12 गतेसम्म जुन देखियो र त्यस पछाडि प्राकृतिक अप्राकृतिक के हो त्यो भन्नै नहुने खालका गठबन्धन पनि तल भए। तर हामीले के भनेका थियौँ भने सकेसम्म गठबन्धनका बिचमा नै 5 दलले तालमेल मिलाएर जाने, सकिएन भनेर भने पनि कथम कताजी सकिएन भनेर भने त्यो गठबन्धनभित्रकै दलहरूमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने भनेर भनिएको थियो र त्यो भन्दा पनि फरक ढङ्गले जाने खालको स्थिति भइसकेपछि यो रिजल्ट चाहिँ अहिले अनपेक्षित भन्छु म त, यो अनपेक्षित रिजल्ट चाहिँ नेकपा एमाले राम्रैसँग ल्याइरहेको छ। त्यस्तो हुँदैन थियो। डाक्टर महतको अनुहार अलि उज्यालो देखेँ, तपाईँको अनुहार अलि अँध्यारो देखेँ मैले। अब उज्यालो र अँध्यारोसँग तपाईँले जोड्नुभयो भनेर भने म योभन्दा पनि चम्केर अहिले पनि बोल्न सक्छु र योभन्दा राम्रो अनुहार तपाईँलाई अहिले देखाइदिन सक्छु। हामीले त विद्रोह गरेर आएका हौँ। यो चुनाव प्रतिगमन र अग्रगमनको बिचको प्रतिद्वन्दिता हो भनेर हामीले भनेका थियौँ। हामीले विद्रोह गर्दाखेरि निकै ठुलो हामीले गुमाएका छौँ। हामीले त्यतिकै हामीले ठुलो घर छोडेर आएका छौँ। हिजो माधव कुमार नेपाल अध्यक्षले चाहिँ गम्भीर रूपमा समीक्षा हुन्छ, अलिकति गठबन्धनमा हामीलाई धोका भयो
भन्ने हिसाबले उहाँले त्यो सङ्केत गर्नुभयो र सँगसँगै केही नेताहरूले चाहिँ अब होइन यो गठबन्धनबाट हामीलाई चाहिँ खास भएन, अब धोका भयो, भोलि एमालेसँग गठबन्धन गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालका अभिव्यक्ति औपचारिक अनौपचारिक आइरहेको सन्दर्भमा तपाईँहरूले यो विषयमा गम्भीर भएर समीक्षा गरेको हो, गठबन्धनबाट धोका भएको हो भन्ने बुझाइ हो या होइन, जे छ ठिकै हो भन्ने अवस्था हो? एमालेहरूले त भनिरहेकै छन् नि, माधव नेपाल लगायतका सबै नेताहरूलाई र म सम्मलाई पनि भन्नु पऱ्यो होइन, सबैलाई एक दिन त यिनीहरू घर फर्केर आउँछन्, अलिकति खेल्न चर्न मात्रै गएका हुन् भनेर उनीहरूले हामीलाई त्यसरी खिसिट्योरी त गरिरहेकै हुन्। तर हामीले चाहिँ नि विद्रोहको झन्डा नौचालेको भए गठबन्धनको सरकार बन्दैन थियो, विद्रोहको झन्डा नौचालेको भए मुलुकमा प्रतिगमनतिर मोडिएको चाहिँ मुलुकलाई हामीले सही अग्रगमनतिर ल्याउन सक्दैनथ्यौँ। अलोकतान्त्रिक गतिविधिबाट चाहिँ मुलुकलाई चाहिँ संविधान विहीनताको अवस्थामा अथवा संविधानलाई च्यातचुत पारेको अवस्थामा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै धाराशायी पार्ने किसिमको मकसदबाट मुलुकलाई जोगाउन सक्दैनथ्यौँ। त्यो विद्रोह गर्दा हामीले अहिले पश्चाताप मान्नुपर्ने कुनै कारण छैन। तपाईँको कुरा चाहिँ कम सिट आयो, 8-10 सिट भन्दा आएन, 8-10 सिटमा भन्दा अग्रता आएन, के फरक हुँदैन थियो भन्ने कुराहरू आइरहेको छ नि। के फरक पर्यो त त्यो? किन भनेर भने हामीले सबभन्दा पहिला पार्टी निर्माण गर्न थालेकै विद्रोह गरेकै भर्खर 8-9 महिना भएको छ। सङ्गठनात्मक हिसाबले भन्ने हो भने चाहिँ हामीलाई यो पनि भन्न सकेला तिमीहरूको त चुनावी तयारी नै थिएन, त्यस किसिमको तिमीहरूको त सङ्गठनै थिएन पनि भन्न सकेला। भनेको बाहिर आएको जस्तो तपाईँहरूको गठबन्धनप्रति अहिले गुनासो छैन? गुनासो यस्तो हो, गुनासो कस्तो हो भन्दाखेरि हामी उहाँले हाम्रो अध्यक्षले जेसुकै भन्नुभएको भए पनि मैले एउटा हिजोदेखि निर्मम भन्ने शब्द प्रयोग गरेको छु। हाम्रो गठबन्धनभित्र गठबन्धनमा आबद्ध 5 दलभित्र हामीले इमान्दारितापूर्वक बडो लोकतान्त्रिक तरिकाको अवलम्बन गरेर बडो स्वस्थ किसिमले निर्मम समीक्षा गर्नेछौँ र त्यो निर्मम समीक्षा हुने। त्यो निर्मम भनेको के हो? निर्मम भनेको के हो भने ककलले इमान्दारिता तोडे भन्नेसम्मको पनि हामी कुरा। अहिले कङ्ग्रेसले गठबन्धनले इमान्दारिता तोडे भन्ने प्रारम्भिक अन्डरस्ट्यान्डिङ हो या अहिले तत्काललाई गुनासो छैन भन्ने हो? आज औपचारिक रूपमा नेकपा यसको उपमहासचिवसँग म सोधिरहेको छ, आम जनताले हेरिरहेको बेला सिधा जवाब। 753 पालिकाहरूमध्ये होइन झन्डै 50% अथवा आधाको हाराहारीमा मात्रै मत परिणामहरू आइरहेको बेलामा तपाईँले सोधेको प्रश्न नि गठबन्धनबाट हामी छोडेर हिँड्छौँ भन्ने प्रकारको सन्देश मैले दिनु हुँदैन। त्यस्तो प्रश्नको उत्तरको अपेक्षा पनि तपाईँ नगर्नुहोस्। जहाँसम्म चाहिँ नि गठबन्धनभित्रको असजिला कुराहरू छन्, ती असजिला कुराहरूका बारेमा हिजो पनि समीक्षा भएकै हुन्, नभएको होइन। नत्र भने उम्मेदवारी दिने दोस्रो दिनको अर्थात् 12 गतेसम्म पनि हामी किन बसिरहेका थियौँ? एउटा कुरा तपाईँलाई थाहा छ, तपाईँले बारम्बार यसको चाहिँ सम्प्रेषण गरिराख्नु भएको छ। त्यति मात्र होइन, 6वटा महानगरपालिकाकोमा हुनसक्यो, किनभने त्यो केन्द्रले गर्न पाउने भएको कारणले गर्दा। उपमहानगरपालिका 11को सवालमा पनि भयो, परिणाम त हेरिराख्नु भएको छ नि, त्यो परिणाम त राम्रै आइरहेको छ। यदि यस्तै परिणाम आउने अपेक्षाका साथ 753वटामै गर्न पाएको भए मैले अघि भनेको काङ्ग्रेस 500को हाराहारीमा जित्थ्यो र एमाले धुलिसात हुन्थ्यो। खैर, तपाईँहरूको गुनासो पनि यो मतगणना र परिणाम पछाडि आउन थाल्यो। अब डाक्टर महत, उहाँले त जवाफ स्पष्ट दिनुभयो नि। हिजो माधव नेपालले नेकपा यसको अध्यक्षले त भन्नुभयो कि हामीले सोचेको परिणाम आएन, 8-10 सिटमा प्रमुख आयो, अब 8-10 सिटमा अग्रता होला, कतै न कतै हामीमाथि चाहिँ नि अन्याय भयो गठबन्धनबाटै भन्ने आशयको अभिव्यक्ति उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अब कङ्ग्रेस त चतुर देखियो, यति धेरै सिट आइसक्यो, तपाईँहरू त खुसी हुनुहुन्छ, कतै गठबन्धनभित्रैबाट एकले अर्कालाई धोकाधडीको प्रतिशत कति भयो? त्यो कङ्ग्रेसलाई हुन नि सक्छ, माओवादी र नेकपा यसबाट कङ्ग्रेसले अरूलाई गरेको पनि हुनसक्छ। समग्रमा गठबन्धनको विश्वास एकअर्काप्रतिको कस्तो रह्यो चुनावमा भन्नुहोस् त? हेर्नुहोस्, म यो उहाँले भने केही विश्लेषणसँग के सहमत छु भने योभन्दा बढी राम्रो परिणाम चाहिँ आउन सक्थ्यो। अब त्यो अनुरूप हामीले अझ यो साझेदारी तालमेल गर्दा त्यो चाहिँ हामीले चाहिँ गर्न सकेनौँ र कतिपय अवस्थामा कतिपय म चाहिँ नाउँ लिन चाहन्न, गठबन्धन दलभित्रबाट पनि त्यही अनुसार सहमति भएअनुसार कार्यान्वयन ग्रासरुटमा भएन र अन्तिम समयसम्म पनि धेरै कुरोहरू टुङ्गो लाग्न सकेन। यद्यपि स्थानीय तहको यत्रो धेरै सिटमा निर्वाचन हुँदैछ
त्यो अवस्थामा सबै ठाउँमा स्मुथली यो समझदारी तालमेल गर्न त्यति सजिलो थिएन नेतृत्वको लागि पनि। त्यसै हुनाले तल्लो तहलाई यो समझदारी गर्न जिम्मेवारी दिएको थियो। हरेक पार्टीमा, खास गरेर ठुला पार्टीमा अब महत्त्वकाङ्क्षीहरू चाहिँ धेरै हुन्छन्, त्यसलाई व्यवस्थापन गर्न चाहिँ ठुलो चुनौती पनि हुन्छ र चाहिँ त्यो चुनौतीको बिचमा फेरि चाहिँ तालमेल गर्नु, अरू दललाई पनि त्यहाँ समावेश गर्नुपर्छ, जिम्मेवारी दिनुपर्छ भनेर त्यो अनुसार निर्णय गर्नु अझ कठिन हुन्छ। त्यसले गर्दा चाहिँ धेरै ठाउँमा हामी चाहिँ त्यो समझदारी गर्न सकेनौँ, पहिलो कुरा। दोस्रो कुरा, समझदारी अनुसार त्यसलाई चाहिँ ट्रान्सलेट गर्न सकिएन। किन सकिएन भने जस्तो चाहिँ उहाँहरूको पार्टीको नेपाल कम्युनिस्ट पार्टी समाजवादीको कुरा गर्ने हो भने उहाँले अघि भने जस्तै एउटा पार्टी निर्माणकै क्रममा हुनुहुन्थ्यो। पार्टी निर्माणकै क्रममा भएको हुनाले त्यहाँ समग्र संरचनाहरू चाहिँ वडा तहसम्म बनिसकेका थिएन। त्यसले गर्दा जहाँ हामीले चाहिँ त्यो उहाँहरूलाई समर्थन गर्यौँ त्यहाँ त्यही किसिमको त्यो जसले चाहिँ मुख्य पद लिन्छ उसले चाहिँ त्यसको चाहिँ समग्र चाहिँ हाँक्नुपर्ने हुन्छ। अब त्यो अवस्था चाहिँ कतिपय ठाउँमा आउन नसक्दा पनि समस्या आएको छ र कतिपय ठाउँमा समझदारी अनुसार कार्यान्वयन कतिपय दलहरूले चाहिँ नगरिदिँदा पनि भएको छ। जहाँसम्म नेपाली काङ्ग्रेसको पक्ष छ, हामीले चाहिँ हदैसम्म हामी चाहिँ यो बेइमानी गर्ने एउटा चाहिँ निर्णय गरेपछि त्यसबाट भाग्ने पार्टी होइन। त्यस अर्थमा हामीले चाहिँ तपाईँले यति भनिराख्दाखेरि डाक्टर महत, जस्तो कुनै पनि एउटा पालिकामा काङ्ग्रेस र एकीकृत समाजवादी बीच चाहिँ गठबन्धन छ भनेदेखि काङ्ग्रेसको अध्यक्ष बाठाउँमा अध्यक्ष र सदस्य चाहिँ आउने, एकीकृत समाजवादीको नआउने, अथवा एकीकृत अब तपाईँहरूको चाहिँ उपाध्यक्ष एकीकृत समाजवादीको अध्यक्ष बाठामा तपाईँहरूको आउने, उहाँहरूको नआउने भनेको त स्थानीय तवरमा केन्द्रबाट जे निर्देशन दिए पनि त्यहाँ काङ्ग्रेस इमान्दार त देखिएन नि। यो गुनासो माओवादीको पनि छ है फेरि। किन अधिकांश एमालेका उपाध्यक्ष आए, माओवादीको नआएर भनेर त माओवादीले पनि त गुनासो गरिरहेछ नि। अनि त्यस्तो त कतिपय ठाउँमा समझदारी एउटा भएको छ, के अरे माओवादीबाट एमालेसँग त्यहाँ चाहिँ समझदारी गर्दैका पनि प्रशस्त उदाहरणहरू छन् होइन। त्यसकारण स्थानीय 465 पालिकाको हेर्नुभयो भने अधिकांश चाहिँ कङ्ग्रेसको नेता कार्यकर्ताबाट अलि इमान्दारिता नदेखाएको हो कि भन्ने पनि प्रारम्भिक डेटाले देखाउँछ। एकदम हुँदै होइन, हामीले हदैसम्म इमान्दारिता देखाएका छौँ। कतिपय स्थानीय परिवेशमा त्यो कुरो ट्रान्सलेट नभएको कतिपय ठाउँमा हुनसक्दछ। जस्तो चाहिँ पोखराकै कुरा लिउँ, त्यहाँ मत आधार त हाम्रो ठुलो थियो, तैपनि हामीले चाहिँ के निर्णय गर्यौँ भने, नेतृत्वले निर्णय गर्यो भने नेपाली कम्युनिस्ट पार्टी समाजवादी, उहाँ राम्रो मान्छे पनि हुनुहुन्छ, ठिक छ भनेर उहाँलाई चाहिँ मेयरमा हामीले समर्थन गऱ्यौँ। त्यही अनुसार मत पनि चाहिँ गइराखेको छ। मलाई विश्वास छ उहाँले जित्दै हुनुहुन्छ। त्यस्तै गरेर धेरै ठाउँमा समझदारी अनुसार नै काम भएको छ। तपाईँ छोटोमा भन्नुहोस् त। सुन न, कतिपय ठाउँमा नेतृत्वले चाहँदै पनि त्यो ठ्याक्कै ट्रान्सलेट नभए हुनसक्दछ। त्यो चाहिँ हाम्रो पार्टीको कस्टमा मात्रै होइन कि अन्य सहयोगी दलहरूको कस्टमा पनि, मूल्यमा पनि त्यो भएको छ। त्यसकारण यसलाई यसरी पनि हामी लिनुपर्दछ कि सबै कुरा जुन समझदारी भयो अनुसार चाहिँ आम मतदाताहरूको बिचमा, शुभचिन्तक समर्थक बिचमा ट्रान्सलेट गर्नु चाहिँ यति छोटो समयमा, त्यो पनि अन्तिम समयमा 12 गते 13 गतेसम्म पनि अझ चाहिँ फिर्ता लिने समय सकिसकेपछि पनि त्यसलाई कार्यान्वयन गराउनु भन्ने चाहिँ चान्चुने कुरो। तपाईँको नेपाली कङ्ग्रेसको प्रवक्ता तपाईँ हुनुहुन्छ, नेपाली कङ्ग्रेसको बुझाइ के हो? गठबन्धन एकदम राम्रो रह्यो, गठबन्धन ठिकै रह्यो, या गठबन्धन जति हुनु पर्थ्यो हुन सकेन? कङ्ग्रेसको बुझाइ के हो? जति हुनु पर्थ्यो त्यति हुन सकेन भने मतलब जसरी स्मुथली भोट एकअर्कालाई जसरी चाहिँ सहज रूपमा ट्रान्सफर हुनु पर्थ्यो, किनभने एउटा लिने मात्रै प्रभावकारी काम गरेन, होइन दिने मात्रै कुरो होइन, यो लिने पनि कुरो हो, दोहोरो कुरो। त्यही मान्यताका आधारमा चाहिँ स्मुथली यो जानु पर्थ्यो भन्ने उसमा चाहिँ एकदम पर्फेक्ट भयो, सम्पूर्ण चिज स्मुथली चाहिँ गयो म भन्दिनँ। नेकपा यसको पनि यही हो डाक्टर तुलाधर, गठबन्धन एकदमै राम्रैसँग गयो अथवा ठिकै भयो, अथवा जसरी जानु पर्थ्यो गठबन्धन त्यसरी गएन? डाक्टर महसँग मेरो पनि सहमति छ त्यसमा। किनभनेदेखि गठबन्धन एउटा भावना पनि हो र गठबन्धन एउटा अभ्यास पनि हो।
अभ्यासमा हेर्नुभयो भनेदेखि तपाईँले अघि भने जस्तो कुरो देख्नुहुन्छ, केही खाडलखुलहरू देख्नुहुन्छ, केही कुरा अमिलताहरू देख्नुहुन्छ। अब भावनाको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ मनसा वाचा कर्मणा जति बेला गठबन्धन बन्यो त्यो गठबन्धन एउटा निर्दिष्ट उद्देश्यका निम्ति बनेको थियो। यो केवल यो चुनावका निम्ति मात्र होइन, अर्को 2टा चुनावसम्म पनि जानुपर्छ भन्ने छ, यो भावनाको कुरा हो। त्यसैले भावना र अभ्यासमा केही फरक खालका चाहिँ कुराहरू भएका छन्। त्यसैले त यो नेतृत्वले कस्तो प्रकारको निर्णय समयमा लियो भन्ने कुराले निकै ठुलो। त्यही त गठबन्धन अब जसरी जानु पर्थ्यो त्यसरी जान सकेन भनेर तपाईहरू दुवै पार्टीका महत्त्वपूर्ण नेताहरूले भनिराख्दा डाक्टर तुलाधर, अब आम जनमानसमा एउटा चर्चा छ कि अब यो भयो, माधव नेपालले त्यसरी बोल्नुभयो, गठबन्धनका दुईटै यस्ता दलहरूले गठबन्धन जुन रूपमा जानु पर्थ्यो जान सकेन भनिराख्नु भएको छ भनेपछि अब यो गठबन्धनको औचित्य सकियो अथवा अझै छ, सङ्घीय चुनावसम्म यो गठबन्धन जान्छ या जाँदैन भन्ने चाहिँ आम जनतामा एउटा मूल प्रश्न छ। तपाईँ के भन्नुहुन्छ? यो एउटा घटनाले अनि गठबन्धन तोडिने प्रकारको हाम्रो त्यस्तो चाने चुने खालको कमजोर जुइनाले बनेको गठबन्धन होइन। त्यस कारणले गर्दाखेरि मैले अघि भनेको चाहिँ त्यो बडो सावधानीपूर्वक मैले शब्द प्रयोग गरेको छु, तपाईँले रेकर्ड गर्नुभएको छ। निर्ममतापूर्वक बडो इमान्दारितापूर्वक हामी चाहिँ चुनावको समीक्षा पक्कै गर्छौँ। त्यो चुनावको समीक्षा गरेर त्यसको लेसन लर्नलाई त अर्को चुनावमा पनि त लगाउन सकिन्छ नि। नहुने भयो भने बाबा सुरुमै नहुने भनिदिउँला नि त। गठबन्धन नगर्दा फाइदा हुने खालको स्थिति देखियो, नेपाली काङ्ग्रेसलाई सिङ्गलै जाँदा फाइदा हुने देखियो, नेपाली नेकपा माओवादी केन्द्रलाई सिङ्गलै फाइदा हुने देखियो भनेर भने हामीले पनि त सङ्गठनात्मक एउटा चाहिँ बेस बनाउने कुरा हो, आधार बनाउने। तपाईँहरूको प्रारम्भिक कुरा त काङ्ग्रेसलाई तुलनात्मक हिसाबले राम्रै देखियो, माओवादी पनि 74 को तुलनामा राम्रै ठाउँमा आयो, हामी चाहिँ तल झऱ्यौँ भन्ने छ नि त तपाईँहरूलाई? हामीलाई त्यस्तो छैन, उहाँहरूलाई लागेको छ कि छैन, उहाँहरूलाई लाग्नुपर्छ जस्तो लाग्छ मलाई त्यो। किनभने उहाँलाई लाग्ने कुरा त उहाँले भन्नु सहयात्री दलहरूमध्ये होइन कसैको भूमिका र कसैको स्ट्याटस त त्यो ढङ्गले चाहिँ प्रस्तुत हुने एउटै अभियानमा लागिरहँदा होइन, जेसुकै कारणले हो सहयात्री 2टा दलहरूको चाहिँ यो वर्चस्वपूर्ण चाहिँ भूमिका रहने खालको यो कुरा चाहिँ असन्तुलनपूर्ण चाहिँ यसका नतिजाहरू कसरी आए। केवल त्यो हाम्रो सङ्गठन यो समीक्षा गठबन्धनले गर्ला, काङ्ग्रेसले पनि गर्ला, यो गर्छ नि डाक्टर महत? एकदम किन जस्तो अहिले हेर्दाखेरि काङ्ग्रेस सरसर्ती हेर्दा अब यही जाला कि भन्ने अनुमान गरौँ, अलिकति तलमाथि भए काङ्ग्रेस पनि राम्रै पोजिसनमा आएको देखियो, 74 को तुलनामा माओवादी पनि राम्रै पोजिसनमा आएको देखियो। अब नेकपा एस चाहिँ भर्खरै नयाँ बनेको दल भएकोले उसले गृह कार्य कयौँ कुरा पार्टी बनाउनु पर्ने कुराहरू अहिले तपाईँहरूले भनिराख्नु त्यो होला, तर यसको समीक्षा त काङ्ग्रेस सहितका 5वटै दलले गर्लान् नि त। एकदम माधव नेपाललाई किन घाटा भयो, नेकपा यसलाई किन यति धेरै घाटा भयो भनेर गर्नुहुन्छ या गर्नुहुन्न? अवश्य पनि समीक्षा यो गठबन्धन दलहरूको बिचमा हुन्छ। यो सिटै पछिको जति पनि स्थानीय तह छ जहाँ तालमेल भएको छ त्यसको एक गरेर चाहिँ समीक्षा हामीले गर्नु पनि पर्छ। यो चाहिँ यसबाट पाठ सिक्ने पनि कुरा हो। एउटा लय जुन लयमा हाम्रो निर्वाचन अभियान जान पर्थ्यो, कहाँ कमी कमजोरी रह्यो, यद्यपि समग्रमा हामीले असन्तुष्ट हुनुपर्ने परिणामबाट छैन। मैले चाहिँ यसमा तपाईँले खुसी हुनुभयो बेखुसी हुनुभयो भनेर जुन प्रश्न गर्नुभयो नि, मैले चाहिँ हामी यसलाई सन्तोषजनक मानेका छौँ या बेखुसी हुनुपर्ने अवस्था छैन। यसकारण पनि भने हो कि यो समग्र प्रक्रियामा जुन जटिलता थियो, यो चाहिँ लय मिलाउने जटिलता, त्यो जटिलतालाई बुझेर नै मैले यतिको परिणामलाई पनि सन्तोषजनक या बेखुसी हुन नपर्ने परिणाम भनेर यसकारण भने होइन। भने त जसरी चाहिँ ओलीजीले चाहिँ शासन सत्ता चलाउनु भयो, जुन मनपरी तन्त्र चाहिँ चलाउनु भयो, भ्रष्टाचार कुशासन भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वसनीयतामा ठुलो ह्रास आयो, यो समग्र कुराहरू चाहिँ हेर्ने हो भने उहाँहरू त एकदमै सखाप हुनुपर्ने हो, नेपाली जनताले त्यसरी पनिस गर्नुपर्ने हो। त्यसका बावजुद जुन उहाँहरूको उपस्थिति छ त्यसमा चाहिँ हाम्रो चाहिँ जुन अभियान, त्यो प्रवृत्तिको विरुद्धको अभियानलाई जुन सशक्त ढङ्गबाट तालमेलसहित, समझदारीसहित, लयसहित त्यसलाई चाहिँ वडा टोलसम्म जसरी पुर्याउनु पर्ने थियो र चाहिँ त्यो जुन समझदारी भएको समझदारीलाई मेन्टेन गर्नुपर्ने थियो, त्यसमा केही समस्याहरू अवश्य नै आए। तैपनि त्यसका बावजुद यसमा पुरै हामी चाहिँ यो
सबै यो चाहिँ तालमेलमा तपाईहरुले त अब यति कामै धेरै भएन, ट्रान्सफरै भएन भन्न मिल्दैन। होइन यति धेरै भनिराख्दाखेरि पनि सरकार सहितको राज्यको स्रोत साधन शक्ति सबै प्रयोग गरेर पाँचवटा राजनीतिक दल मिलेर नेकपा एमाले माथि चाहिँ प्रतिस्पर्धा गरिराख्नु भएको छ। यत्रो त नेकपा एमालेको आयो नि, तपाईहरु एक्लै लडेको भए त तपाईहरुको त अलिबिजोग हुने रहेछ नि। होइन त्यस्तो होइन। होइन र किन होइन म भन्दैछु भने हामीले त सीमित सिटमा समझदारी गरौँ पहिलो कुरो। अहिले मान्छेले तालमेल गठबन्धन भन्ने बित्तिकै सम्पूर्ण सिटमा चाहिँ 100% सिटमा चाहिँ गठबन्धन भएको छ, तालमेल भएको छ, 5 दल मिल्दाखेरि त अझ धेरै चाहिँ ठुलो सङ्ख्यामा चाहिँ जित हासिल गर्नुपर्ने हो भन्ने चाहिँ अनुमान लगाइरहेछन्। तर वास्तविकता के हो भने हामीले त्यति ठुलो सङ्ख्यामा समझदारी तालमेल गर्न सकेका थिएनौँ, किनकि यो स्थानीय तहको निर्वाचन हो। नेतृत्वले माथिबाट सबै ठाउँ भयो भनेर चाहिँ घोषणा गर्न सक्ने अवस्था थिएन। स्थानीय तहको नेतृत्वको आफ्नै सीमा र चाहिँ बाध्यताहरू थिए, धेरै आकाङ्क्षीहरू थिए, आफ्नै पार्टीभित्र विद्रोह हुने डर थियो। ती कारणहरूले चाहिँ भने जस्तो चाहिँ सबै ठाउँमा चाहिँ तालमेल हुन सकेन र हामीले धेरै ठाउँमा एक्लै लडेका छौँ। त्यस हुनाले त्यस्तो कुरो होइन। तपाईले यो भनिराख्दा अब तपाईले यो त भन्नुभयो, अर्कोतिर त्यसमाथि अर्को यो परिणाम आउनुमा अब हाम्रो पार्टीभित्र अब यो तालमेल नहुँदाखेरि पनि एक्लै लड्दाखेरि पनि यो अन्तर्घात हुने असहयोग गर्ने चाहिँ टेन्डेन्सी सबभन्दा ज्यादा हाम्रो दलभित्र छ क्या, नेपाली काङ्ग्रेसभित्र छ। त्यसको शिकार पनि नेपाली काङ्ग्रेस भएको छ। हाम्रै दलभित्र एक्लै लड्या ठाउँमा पनि धेरै ठाउँमा अन्तर्घात भएको छ, एक्लै अर्कालाई नसहने प्रवृत्ति। अब आफ्नै भित्र त त्यो हुन्छ भनेदेखि अन्य दलसँग समझदारी हुँदा पनि केही न केही हुँदै भएन, त्यहाँ चाहिँ कलममै छापान अथवा हर्ष्य हतौडामा छापान भन्नलाई गाह्रै हुन्छ। तर यही बिचमा तपाईले यति भनिराख्दा डाक्टर महत नेकपा एमालेले औपचारिक रूपमै लिखित रूपमै तपाईहरुलाई आरोप लगाएको छ सरकारलाई, सत्तारूढ दलहरुलाई कि धाँधली भयो भनेर। म तपाईलाई तीनटा मात्र धेर बुँदा भन्दिन। प्रधानमन्त्रीलाई जताततै हेलिकप्टर चढाएर पठाउनु भयो, गृहमन्त्रीलाई जताततै हेलिकप्टर चढाएर पठाउनु भयो, सरकारी सेवा सुविधाको दुरुपयोग गर्नुभयो, आफू अनुकूलका सुरक्षाकर्मी चाहिँ प्रमुखमा नियुक्त गरेर धाँधली गराउनु भयो, मतदानको क्रममा त्यही अनुसारका कर्मचारी नियुक्त गरेर मतदान आफू अनुकूल बनाउनु भयो, मतगणनासम्म आफू अनुकूल बनाउनु भयो। जहाँ एमाले जित्ने ठाउँहरू थियो ती ठाउँहरूमा अनेक वितण्डा झिकेर चाहिँ त्यो मतदान गर्नै नदिएर पछि फेरि मान्छे भगाएर आफू अनुकूल मतदान गराउनु भयो भन्ने लगायतका चाहिँ 2-4वटा बुँदामै चाहिँ धाँधली गर्यो सरकारले भनेर नेकपा एमाले त औपचारिक रूपमा तपाईहरुलाई आरोप लगाएको छ नि। यो उहाँहरू अत्यन्त ज्यादा कल्पनाशील हुनुहुन्छ। कल्पनाशील नेतृत्व भन्छु म। अब एमालेको नेतृत्व, ओलीजीको नेतृत्व, त्यसकारण यसमा कुनै सत्यता छैन। उहाँहरूले एउटा कपोल कल्पित होइन, प्रधानमन्त्री हेलिकप्टर त चढेकै हो, सुन न, कपोल भाषणबाजीमा गएकै हो। सुन्नुहोस् न, कपोल कल्पित आरोप यसमा नै भन्छु कि उहाँले निर्वाचन सकिँदा सबै राम्रो भयो, धन्यवाद समेत आयो। त्यसको परिणाम आउन थालेपछि उहाँलाई के एक्सपेक्ट रहेछ भने अझै पनि उहाँका कुरामा उहाँले जुन उखान टुक्का दिनुहुन्छ, हँसाउनुहुन्छ, 1 घन्टा भाषण गर्नुहुन्छ, यो राजनीति नै मनोरञ्जन हो। मनोरञ्जन दिएपछि जनता खुसी भइहाल्छन्, चाहिएको त्यति मात्रै हो जनतालाई भन्ने उहाँलाई लागेको थियो र अझै उहाँले धेरै ठुलो अपेक्षा गर्नुभएको थियो। त्यो अपेक्षा अनुकूल परिणाम नआएपछि मात्रै यो कपोल कल्पित आरोपहरूको चाहिँ बौछार उहाँहरूले चाहिँ गर्नुभएको हो। न चाहिँ नेपाली काङ्ग्रेस पहिला त जब नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ निर्वाचन हुन्छ त्यो धाँधलीको तपाईँले कल्पना गर्नु पर्दैन। हामी जान्दैनौँ, त्यो हाम्रो चाहिँ संस्कार विचारमै छैन। यो धाँधली भन्ने आरोप पुलिस प्रशासनका घटना त प्रशासन बढी देखियो। सुन्न अब प्रधानमन्त्रीले त्यो पनि निर्वाचन आयोगको चाहिँ अनुमति लिएर प्रधानमन्त्रीले चाहिँ के छ भने हेलिकप्टर चढ्न नमिल्ने, अब त्यहाँ माथि उहाँले चाहिँ झन्डा पनि एकतिर चाहिँ राखेर पार्टी सभापतिको मात्रै हैसियतमा 2-4वटा चाहिँ सभामा चाहिँ उहाँ चाहिँ पुग्नुभयो। अब रात बस्नुभयो, के गर्नुभयो, खैर ककललाई प्रभावित पार्न खोज्नुभयो, उम्मेदवारहरूलाई प्रभावित पार्न खोज्नुभयो, कर्मचारी त्यही अनुसारका खटाइयो, प्रहरी प्रमुख नै को हुनु पर्थ्यो को भयो, अदालतमा विचार यसमा नभनौँ। काङ्ग्रेसले कहाँ खटाउँछ? निर्वाचन आयोगले स्वतन्त्र रूपमा चाहिँ तारतम्य मिलाएको छ।
निर्वाचन आयोगको नेतृत्व हामीले जे भन्यो त्यही मान्छ, त्यस्तो नेतृत्व छ? पहिलो त त्यसको चाहिँ मुख्य संवैधानिक आयोग हो, उसले चाहिँ स्वतन्त्रपूर्वक कसैको प्रभावमा नपरिकन काम गर्ने उसको जिम्मेवारी छ। त्यहाँ माथि अहिलेको जुन निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीले जे भन्यो त्यही गरिदिनुहुन्छ गर्छ भनेर विश्वास गर्नु। एउटा कुरा त तपाईँलाई भन्नै पर्यो, नेपालका संवैधानिक निकायहरू यदि राजनीतिबाट प्रभावित हुँदैनथे, इन्डिपेन्डेन्ट हुन्थे, प्रोफेसनल हुन्थे भने हाम्रो व्यवस्था हाम्रो राजनीति निर्वाचन आयोग कति आफैमा इन्डिपेन्डेन्ट छ, संवैधानिक निकायको हैसियत राख्छ राख्दैन अरूबाट प्रभावित हुनु भएको छ भने म अहिले केही पनि भन्न चाहन्न। हामीबाट र हाम्रो प्रधानमन्त्रीबाट प्रभावित हुनु भएको छैन। हरेक पार्टीले त्यही भन्छ। खै डाक्टर तुलाधर, एउटा प्रश्न त तपाईँ नै आएपछि, उपमहासचिव आएपछि सोध्नै पर्यो। निर्मम समीक्षा गर्छौँ त भनेर तपाईँले दोहोऱ्याइराख्दाखेरि यति कम नतिजा सिट जित्नुको पछाडि कारण के हो त तपाईँहरूको? जबकि 300-350वटा चाहिँ उम्मेदवारी प्रमुख उपप्रमुखमै तपाईँहरूले दिनुभएको थियो, गठबन्धनसहित र एक्लै पनि। भनेपछि यो अवस्था किन? हामीले त्यो सङ्ख्या चाहिँ तपाईँलाई करेक्सन गरौँ, हाम्रो 338 हो। त्यो 338 चाहिँ गठबन्धन हुन्छ कि भनेर बसिएको परिस्थिति भनेर भनेको वैशाखको 11 गते बेलुकासम्म हो र अझ तपाईँले भनिसकेँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो 81 अब हामी सिङ्गलै लड्नु पर्दाखेरि पनि लड्न तयार हुनु पर्यो भनेर, अथवा कतिपय ठाउँमा माओवादी छन्, नेपाली काङ्ग्रेस बाहेक माओवादीसँग पनि, किन हाम्रो सिद्धान्त त थियो नि त, होइन? हामी 5 दलभित्र चाहिँ के अरे स्वस्थ प्रतिस्पर्धा गर्न पाइने भनेर। अब हामीले कतिपय ठाउँमा चाहिँ काङ्ग्रेससँग गऱ्यौँ, माओवादीलाई बुझेँ मैले। अब यो कुराहरू छोडेर पनि हामी सिङ्गलै लड्नको निम्ति त 753मै दिन पर्थ्यो नि, हामी दिन सकेनौँ। 338मा दियौँ हामीले। 753मा चाहिँ किन दिएनौँ त भन्दा त्यो तयारी गर्नै भएनौँ हामी। मैले बुझेँ, म त्यता गइनँ। 338मा गठबन्धन सहित र एक्लै गरेर तपाईँले उम्मेदवारी दिँदाखेरि आज 8-10 सिट मात्रै आउनुको पछाडिको कारण के हो त? बुँदामा तपाईँले के रियलाइज गर्नुभयो प्रारम्भिक रूपमा? भने अब यो कुरा त्यसै भएर त समीक्षामा आउँला भनेर भनेको तपाईँले नै आज चाहिँ होइन, प्रारम्भिक त गर्न मिल्यो नि, यत्रो दिन भइसक्यो। समीक्षा गरिदिन लाग्नुभयो। म डाक्टर महतसँग एउटा आधारका साथ म के कुराकानी गर्न चाहन्छु भनेर भने, एमालेबाट विद्रोह गरेर आइसके पछाडि एउटा तथ्य सबैले मनन गर्नै पर्ने, र तपाईँले त धेरै पटक मनन गर्नुभएको तथ्य के हो भनेर भने, एमालेको भोट जुन बास्केटमा छ नि, त्यो बास्केटमा भएको भोट सबभन्दा बढी कसले लिन सक्छ? त्यो नेकपा एकीकृत समाजवादीले मात्र लिन सक्छ। त्यो भोट नेपाली काङ्ग्रेसले पनि लिन सक्दैन, त्यो नेकपा माओवादीले पनि लिन सक्दैन, जसपा अरूले पनि लिन सक्दैन। हामी विद्रोह गरेर आएको हुनाले जति हामीले तीव्रतम ढङ्गले हामीले ध्रुवीकरणको प्रक्रियालाई लिएर अगाडि बढ्न सक्छौँ, पुनर्गठनको प्रक्रियालाई अगाडि लिएर जान सक्छौँ, यसको औचित्य हामीले पुष्टि गर्न सक्छौँ, त्यति नै केपी ओलीसँग मान्छे नबस्ने कुरा हो क्या। त्यो कुराहरू भनेर भनेको अहिलेको चुनावमै देखाउँ भन्ने हाम्रो आग्रह थियो। त्यो चुनावमा देखाउँ भन्ने आग्रह हुँदाखेरि होइन, हामीले सक्नु भएनको कुरा छोडिदिनुहोस् न। त्यहाँ त्योभन्दा पहिला म तपाईँलाई भन्छु नि, हामीलाई अन्डरमाइन र अन्डरएस्टिमेट गर्ने पाराले जस्तो गरिकन नि, तपाईँहरूको त्यति भोटै छैन, तपाईँहरूसँग त्यत्रो शक्ति नै छैन, कहाँ त्यति मागिराख्नु भएको भनेर। अहिले नेपाली काङ्ग्रेसको डाक्टर प्रकाश शरण म छु, उहाँहरूले त अपेक्षाकृत हामीसँग सम्मानपूर्ण व्यवहार गर्नुभएकै हो, तर स्वजातीय भनेका माओवादीहरूले हामीलाई कतिसम्म चाहिँ अन्डरमाइन र कतिसम्म चाहिँ गर्नुभयो भने त्यो पीडा हामी बिर्सनै सक्दैनौँ। तिनवटा एमाले हिजो नेकपा भन्ने छँदाखेरि त 3 पार्टी थियो नि, सँगै हुनुहुन्थ्यो। त्यो 3 पार्टी एक ठाउँमा थियौँ नि हामी, आज 3 टुक्रा भयौँ। यो 3 टुक्रा भएको बडो बुलन्दीका साथ यसको फाइदा चाहिँ नेपाली काङ्ग्रेसले लिनु पर्थ्यो क्या, नेपाली काङ्ग्रेसले लिनु पर्थ्यो, होइन? तर त्यो वातावरण सकेन। माओवादीले त सक्यो नि, माओवादीले भनेको त हो रहेछ नि त, जस्तो नेकपा यससँग त केही रहेनछ त। उहाँहरू चाहिँ सोध्नु होला, अर्कोचोटिको बहसमा उहाँहरूले तथ्याङ्क टेकेको तपाईँले ल्याएर 80-90-100 उहाँहरूको त्यति आउँदैन थियो, होइन? त्यति आउँदैन थियो होला। नेपाली त्यसको फाइदा कसले लिइरहेको छ त्यो पनि बुझ्नुहोस् न। अघि नै चाहिँ डाक्टर महतले के भन्नुभएको छ भनेर भने, मैले चाहिँ त्यो शब्दलाई धुलिसात भन्ने शब्द प्रयोग गरेँ, उहाँले त्योभन्दा अलिक अर्को चाहिँ नरम शब्द प्रयोग गर्नुभयो। नेकपा एमाले भन्नेले गरेको अपराध, केपी ओली भन्ने मान्छेले गरेको अपराधका कारणले त नेपाली जनताहरूले यस ढङ्गले पनि उनलाई सम्मानित ठाउँमा नलैजान पर्ने हो। लग्यो कसका कारणले त?
भएर भन्दाखेरि उल्टो पाल्टो छड्के चाहिँ बाटो के अरे थेप्चो चाहिँ बाटो के भन्नुहोस् तपाईँ, त्यस्ता बाटोहरू अवलम्बन गरियो र कतिपय ठाउँमा नेकपा एमालेको डाक्टर तुलाधर तपाईँ त्यो भन्नुहुन्छ, तपाईँलाई म स्मरण गराउँ, हिजो मात्रै यत्रो महिनादेखि अवरुद्ध भएको संसद नेकपा एमाले खुलाउन सहमत भयो। के भन्नु संसदमा प्रदीप गेवालीले के भन्नुभयो थाहा छ? के भन्नु? जुन पार्टीको लागि जुन सांसदहरूको नाउँमा हामीले चाहिँ यत्रो अवरोध गरिरहेको थियौँ त्यो पार्टी त कहाँबाट कहाँ पुग्यो। अब के गर्नु, जनताले दण्डित गरे नेकपा यसलाई, त्यसकारण अब परेन, हाम्रो मुद्दा कायमै छ। तर अब संसद अवरुद्ध चाहिँ हुँदैन, अगाडि बढोस् भनेर एमाले सहमत भयो भनेपछि एमालेको नजरमा आज नेकपा यस कहाँ छ? तपाईँको नजरमा कहाँ छ? म प्रदीपलाई सोध्न चाहँदैन। प्रदीपले त हिजो घुमाएर कान छोयो कि नाक छोएको कुरा हो। उसले लम्पसार भएको हो, उसले समर्पण गरेको हो, उसको हिजोको विद्रोहको चाहिँ कुनै औचित्य थिएन भन्ने खालको कुरा हिजोबाट पुष्टि भएको छ। त्यसरी व्याख्या गर्दछु म। हाम्रा बारेमा तिनलाई चिन्ता गर्नुपर्ने केही जरुरत छैन। हामी विद्रोह गरेर हिँडेका हौँ। हामीलाई 0 सिट आउँदाखेरि पनि नि हामीले चाहिँ के भन्दाखेरि यो अनपेक्षित भयो भनेर भन्न मिल्दैन थियो। म एउटा निर्मम प्रश्न र रुखो प्रश्न गरौँ तपाईँलाई। न तपाईँहरू एमालेमा रहन सक्नुभयो, न तपाईँहरूको गठबन्धनमा सम्मानजनक ठाउँ भयो, यो चर्चा पनि त हुन्छ। चर्चा गर्नेहरूलाई त्यो चर्चा गर्न दिउँ। तपाईँको र मेरो बहसमा चाहिँ के भनौँ भनेर भन्दाखेरि हामीले चाहिँ नि विगतलाई होइन इतिहासको गर्तमा हामीले जो छोड्ने गरेका छौँ, तर यो पटक हामीले के भन्न खोजिरहेका छौँ भने आगतमा 2टा निर्वाचन यही गठबन्धनले गर्दैछ होइन। यो गठबन्धन भएन भने तपाईँ यो मान्नु, यो स्थानीय तहको परिणाम जस्तोसुकै आओस् यो गठबन्धन कायम रहन्छ भन्ने डाक्टर गङ्गालाल तुलाधर नेकपा यसका उपमहासचिव भनिराख्नु भएको छ। त्यो हो, त्यही भनिदिउँ। तपाईँले त्यही चाहनु भएको जे भन्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। त्यस कारणले मैले कुरा के हो भनेर भने मैले अघि नै प्रश्न पारिसकेँ। अघि नै के प्रश्न पारेको छु भनेर भने यो गठबन्धनको अहिलेको चुनावको कारणले, यसको रिजल्टको कारणले यो गठबन्धनलाई प्रभाव पार्दैन। तर सबै नेताहरू चाहिँ यसको निम्ति समीक्षा गर्न तयार हुनुपर्दछ। हामीले अपमान बोध काहीँ गरेका छौँ भनेर भने यो पार्टी जन्मेको र यो पार्टी बनेको अपमानित हुनका लागि होइन, बुझ्नुभयो? पहिला माओवादीले स्थानीय तहको चुनावमा कङ्ग्रेससँग तालमेल गर्यो, फुत्त एमालेसँग गयो, 74 को नजिर त्यो छ। सायद उहाँहरू पनि बेला बेलामा अहिले पनि डराइराख्नुहुन्छ होला। अब एक नम्बर पार्टी त हुनुभयो, अब भोलि माओवादी र नेकपा यस पनि यो त खेल्न हो राजनीति भनेको। मङ्सिरसम्म आइपुग्दा कुन दिन हामी त गयौँ प्राकृतिक गठबन्धन यतै रहेछ, के भन्छ सेन्ट्रल टु लेफ्ट, सेन्ट्रल टु राइट, त्यो अभ्यास गर्नु भएको छ अहिले। म डाक्टर महत म आउँछु त्यो प्रश्न। डाक्टर महतले त खोल्नु भएन, म अलिकति सङ्केत गर्छु। माओवादी साथीहरूले त्यस्तो अभ्यास पनि गर्नुभयो। अहिले गर्नुभएको मतलब के हो भनेर भने तपाईँले भने जस्तो उहाँहरूलाई त वास्तवमा चाहिँ त्यो गर्न, त्यो गठबन्धन गर्न अथवा चाहिँ केपी ओलीसँग मिल्न त्यसको लागि कुनै पनि चाहिँ के भने हेजिटेसन हुँदैन। हामीलाई त छ नि, हामीले त्यो घर छोडेर आउँदाखेरिको पीडा हाम्रो मेरै भन्नुहुन्छ भने 15 वर्षदेखिको लगातारको राजनीतिक जीवन होइन, मैले बनाएको पार्टी छोडेर आउनु पर्दाखेरि ती सम्पूर्ण सुख शयलहरू भन्नु पर्यो। अब अहिले साँच्चै भने नि नेकपा एमाले भन्ने शक्तिशाली हामी सहितको पार्टी थियो भनेर भने अहिले पनि म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु यो रिजल्ट आउँदैन थियो र यो अर्कै हुन्थ्यो। डाक्टर महत, अब डाक्टर तुलाधरले त भन्नुभयो यो गठबन्धनमा जे जस्तो अघि तपाईँले पनि भन्नुभयो सोचे जस्तो गठबन्धन मजबुत हुन सकेन, त्यसको मतलब त हामी बाहिरबाट हेर्दाखेरि गठबन्धनले धेरै काम गरेन भन्ने हो। अब धेरै काम गरेन भन्ने हुँदाहुँदै अब सङ्घीय चुनावमा चाहिँ यो गठबन्धनले फेरि काम गर्छ भन्ने पनि त आधार रहेन। भनेपछि यो गठबन्धनको भविष्य के हुन्छ भन्ने मूल प्रश्न छ र आम जनताको चासो पनि यसमा छ। के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, विगतको पनि यसको पृष्ठभूमि छ। यी सब कारणले गर्दाखेरि यसमाथि धेरै ठुलो आशंका थियो। हाम्रो पार्टीभित्र आशंका थियो, बाहिर आशंका थियो। त्यसका बावजुद जति सफलता यसलाई सँगसँगै लिएर जान हामी सफल भयौँ, त्यसमा पनि हामी सन्तोष गर्नुपर्ने अवस्था छ। यद्यपि हामीले सोचे जस्तो भने जस्तो हाम्रो तुलाधरजीले भने जस्तो त्यो हुन सकेन र उहाँहरूलाई तुलाधरजीको लागि त उहाँहरूको यो पार्टी फर्मेसनको स्टेजमै उहाँहरू हुनुभएको हुनाले त्यो चाहिँ डिसएडभान्टेज बेफाइदा उहाँहरूलाई थियो, जुन कि माओवादी पार्टीलाई पहिला पनि एउटा अलगै पार्टी भएर लामो अभ्यास गरेर त्यहाँ सँगै एउटा पार्टी भएको अवस्थामा फेरि त्यो निस्किन उहाँहरूलाई जति सजिलो भयो
त्यति उहाँहरूलाई चाहिँ कठिन भएको कुरालाई म बुझ्दछु। सँगसँगै जुन हाम्रो समझदारी गर्दाखेरि अन्य दलहरूसँग समझदारी नगरी जे समझदारी भएको छ त्यसमा स्टिक हुने भन्ने व्यवस्था थियो। त्यसमा चाहिँ धेरै ठाउँमा यद्यपि अब रोल्पा रुकुम जस्तो ठाउँमा केही ठाउँमा हाम्रा साथीहरूले त्यहाँको विशिष्ट परिवेशले गर्दाखेरि चाहिँ काहीँ कति ठाउँमा गरे होला, तर चाहिँ अन्यथा हामीले चाहिँ जे एउटा समझदारी बनाए हो त्यसलाई हाम्रो चाहिँ बुताले भ्याएसम्म, हाम्रो नियन्त्रण र प्रभावले भ्याएसम्म त्यसलाई कार्यान्वयन गर्न कोसिस हामीले गऱ्यौँ। चाहे चाहिँ कम्युनिस्ट पार्टी समाजवादीको हकमा होस्, चाहे उपेन्द्रजीको पार्टीको हकमा होस्, चाहे माओवादी पार्टीको हकमा होस्। माओवादी पार्टीको हकमा मेरै जिल्लामा हाम्रो कतिपय ठाउँ गठबन्धन थियो, तर गठबन्धन नभएको फ्रेन्डली प्रतिस्पर्धा गर्ने भने फेरि त्यहाँ एमाले जित्यो नि, एमालेसँग मिल्दैको अवस्था पनि छ होइन। त्यसका अपवादहरू चाहिँ धेरै ठाउँमा चाहिँ भएका छन्। अब यसको समीक्षा हामी सबै बसेर गर्नुपर्छ। यो गठबन्धन सङ्घीय मूल कुरो मैले के भन्न चाहन्छु, डाक्टर महत जान्छ, यो गठबन्धन जान्छ र आवश्यकता छ। कुन परिवेशमा यो गठबन्धन बन्यो, यो तुलाधरजीले भन्नुभयो त्यो म पूर्ण सहमत छु। जसरी चाहिँ ओलीजीले चाहिँ एउटा निरङ्कुश हिसाबले चाहिँ देशको शासन सत्ता चलाउन कोसिस गर्नुभयो, त्यो कारणले त्यही पार्टीभित्रै चाहिँ ठुलो विद्रोह भयो। त्यो यत्तिकै भएको विद्रोह चाहिँ थिएन र नेपाली काङ्ग्रेसको नेतृत्वलाई विश्वास गरेर कि लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गर्ने कुरामा जुन अहिले विचलन भएको छ, विचलनबाट फेरि एउटा सही ट्र्याकमा ल्याउने कुरामा यो सम्भव गर्न सकिन्छ भनेर जुन एक ठाउँमा हामी उभियौँ, यो चाहिँ यो तात्कालिक कारणले मात्रै, तत्कालको लागि मात्रै नभएर अझै त्यो चाहिँ खतराहरू, अप्ठ्याराहरू अझै देशमा विद्यमान छन्। तपाईहरूले जे भने तापनि तपाईहरूले 74 मा माओवादीसँग गर्नुभएको गठबन्धन पनि, अहिले यो 5 दलीय गर्नुभएको गठबन्धन पनि, नेकपा एउटा पार्टी माओवादी सहितको एउटा पार्टी भएको अवस्था पनि, यी सबैलाई नेपाली जनताले हेरे भने त सत्ता, शक्ति, कुर्सी, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ यिनैलाई केन्द्रमा राखेर गरिएका एकता, गठबन्धन, यी सबै तालमेल यी भएको देखिन्छ डाक्टर साहब। र अब तपाईँलाई लाग्छ कि मैले एउटा कुरा भने के भन्नुहुन्छ कि सङ्घीय चुनावसम्म यो गठबन्धनमा, अहिले भएको गठबन्धनमा तपाईँहरूले यतिको विश्वास व्यक्त गर्दा गर्दै पनि भुइँचालो आउन सक्छ? अनि हाम्रो तर्फबाट हामी एउटा निर्णय गरेपछि, एउटा विश्वास दिएपछि विश्वास गर्ने पार्टी होइन। हामी त्यसमा विश्वस्त छौँ र हाम्रो अपेक्षा के छ भने जुन सहयोगी दलहरू माओवादी सहित उहाँहरूले पनि यो विश्वासलाई चाहिँ तोड्नु हुने छैन। र कतिको माओवादी प्रति कतिको विश्वस्त हुनुहुन्छ? गत समयको आशंकाहरू पार्टीभित्र छ होइन। तपाईँ अहिले कतिको माओवादी प्रति विश्वस्त हुनुहुन्छ? मलाई अझै पनि म विश्वास गर्न चाहन्छु कि यो गठबन्धन अगाडि बढ्छ। डाक्टर गङ्गालाल तुलाधरहरू प्रति, नेकपा एस प्रति कतिको विश्वस्त हुनुहुन्छ? एकदम उहाँहरूप्रति त 100% म विश्वस्त छु। माओवादी केन्द्रले पनि मलाई लाग्छ यो पछिल्लो समयमा समग्र गत समयको मूल्याङ्कनको आधारमा फेरि उहाँहरू यो विद्रोह गरेर एउटा गठबन्धन बनेको छ, त्यसको महत्त्व र जुन प्रवृत्तिको खिलाफ यो गठबन्धन बनेको छ त्यसलाई दृष्टिगत गरेर आउने दिनमा पनि यसलाई निरन्तरता दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। उहाँले त यत्रो अपेक्षा गर्नुपर्छ डाक्टर तुलाधर। जन्मेकै सँगै, हुर्केकै सँगै, भात खाएकै सँगै, आँगन पेटीमा खेलेकै सँगै, स्कुल गएकै सँगै, पढेको किताब सँगै, दाजुभाइ आफन्त, नेकपा कोही समाजवादी, कोही एमाले, कोही माओवादी। प्राकृतिक कुरा त हाम्रै पो हो त, जे गऱ्यौँ विदेशी प्रतिक्रियावादी शक्ति हामीमाथि लागे, अब त हामी एक हुनुपर्छ भनेर चाहिँ ती प्रस्तावहरू औपचारिक अनौपचारिक रूपमा आउँछन्। अब केपी ओली पनि त्यत्तिकै चुप्पा लागेर बस्नु त हुन्न, उहाँ पनि एउटा राम्रै खेलाडी हो नेपाली राजनीतिको। भनेपछि यो अवस्थामा कुनै पनि बेला नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेकपा एमाले बीच व्यक्ति बाहेक पार्टीगत हिसाबमा कुनै पनि बेला तालमेल या पार्टी एकताको कुरासम्म अगाडि बढ्न सक्छ मङ्सिरसम्म भनेर मैले भने। तपाईँ बडो कवितात्मक
शैलीमा चाहिँ नि भन्नुभयो। मैले उत्तर तपाईँकै शैलीमा दिन थालेँ भनेदेखि चाहिँ मेरा कुरा जम्मै जाँदैनन्। त्यस कारणले फरक शैलीमा मैले के भन्छु भनेर भने अहिले त्यो सम्भावना छैन। नेपाली कङ्ग्रेससँग नेकपा एकीकृत समाजवादीको यो सहकार्य र यस प्रकारको गठबन्धन, यस प्रकारको अहिलेको आवश्यक तालमेल भनेको परिस्थितिजन्य आवश्यकता हो। यो उहाँहरूले पनि धेरै भुक्तभोगाई चाहिँ भोग्नुभएको छ, हामीले पनि भोगेका छौँ। र हाम्रो साझा चाहिँ के भन्दाखेरि मिलन बिन्दु कुन ठाउँ भयो त भन्दा लोकतन्त्र, संविधान, गणतन्त्र, संहिता र यो चिज रह्यो। र समग्रमा भन्नुपर्दाखेरि होइन, समाजवाद उन्मुख अर्थतन्त्रको कुराकानी गर्दै अग्रगमनको बाटोतिर हामी अग्रसर भइरहेको बेला प्रतिगमन र पश्चगामी सोच र त्यो चेतबाट आफूलाई कम्युनिस्ट भन्ने एउटा व्यक्ति जसरी प्रस्तुत भयो, त्यो उसका चाहिँ भावभङ्गीहरूलाई समाप्त पार्नका निम्ति र उसका तौर तरिकाहरूलाई चाहिँ त्यो बेढङ्गी खालका ताललाई चाहिँ समाप्त पार्नका निम्ति हामीले यो विद्रोहको बाटो रोजेका हौँ। तपाईँले भनेको ठाउँ आउनका निम्ति त्यो क्षितिजमै छैन त म भन्न सक्दिनँ। तर यो सङ्घीय चुनावसम्म सम्भावना छैन, हुँदैन। हामी भित्रकै केही दलले गर्न खोज्यो भने कमसेकम नेकपा एकीकृत समाजवादी चाहिँ होइन, उसले चाहिँ झन्डा उचालेरै के भन्नेवाला छ भनेर भने कृपया त्यसो नगर्नुहोस् होइन। यो तपाईँको व्यक्तिगत भनाइ हो या नेकपा यसका उपमहासचिवको भनाइ हो? नेकपा एकीकृत समाजवादीको उपमहासचिवको कुरा गर्दैछु मैले। तपाईँलाई अघि नै तपाईँले चाहिँ प्रस्तुत त्यसरी गरिसकेपछि व्यक्तिगत रूपमा भन्नका लागि त अर्कै तरिकाले बोलाउनु भएको भए पनि म आइहाल्थेँ। आज त हामी दुईजनालाई एकजना प्रवक्ता भनेर भनिराख्नु भएको छ, अर्कोलाई उपमहासचिव भन्नुभएको छ। पार्टीको आधिकारिक धारणा माग गर्नुभएको भनेर भनेदेखि त यो त पार्टीले पनि बैठक बसेर निर्णय गर्ने खालका कुराहरू गर्ला नि। नेपालको यो गठबन्धन सङ्घीय चुनावसम्म कम्तीमा जानुपर्छ, तपाईँको पार्टी स्पष्ट छ? एकदमै स्पष्ट। मैले यही कुरा दोस्रोचोटि दोहोऱ्याएर सोधेँ डाक्टर महत। अब अन्तिममा तपाईँलाई पनि यो गठबन्धन तपाईँहरूको यो परिणामको समीक्षा होला, उहाँले भने जस्तो निर्मम होला, नरम होला, गरम होला, जे होला, तर गठबन्धन टुट्दैन, गठबन्धन सङ्घीय चुनावसम्म कम्तीमा जान्छ? एकदम यो जान्छ, किनकि हाम्रो यो समानुपातिक निर्वाचन प्रणाली जुन छ 40% पार्टीको मत प्रतिशतको आधारमा, त्यसले गर्दा जतिसुकै हामीले चाहिँ मत प्रतिशत एक्लै बढाए पनि यो बहुमत ल्याउन कठिन हुन्छ। र यो जुन प्रवृत्ति छ, यो लोकतान्त्रिक मूल्य र मान्यता विरोधी प्रवृत्ति छ, त्यसलाई चेक गर्नको लागि हामीले बहुमत ल्याउन जरुरी छ। र यो निर्वाचनपछि फेरि तालमेलको लागि कोसँग गर्ने भएर खोज्दै हिँड्नुभन्दा पहिले जुन एउटा स्वाभाविक रूपमा जुन परिस्थितिमा यो गठबन्धन निर्माण भयो त्यसलाई निरन्तरता दिनु नै उपयुक्त हुन्छ। त्यसमा हामी 100% विश्वस्त छौँ र त्यसमा हामीबाट दायाँ बायाँ हुँदैन। र म के भन्न चाहन्छु भने स्थानीय निर्वाचनमा गठबन्धन गर्ने भनेको चाहिँ धेरै कठिन प्रक्रिया पनि हो। र केन्द्रीय तह, प्रदेश तहमा निर्वाचन भने चाहिँ ठुलो कन्स्टिट्युन्सी हुन्छ। त्यो किसिमको वडामा या गाउँपालिका, नगरपालिकामा जसरी चाहिँ त्यो एउटा समझदारी छ अर्कोतिर गरिदिने त्यो प्रवृत्ति चाहिँ यो ठुलो क्षेत्रमा केन्द्रीय तहबाट निर्णय भएर यो तालमेल भएको अवस्थामा त्यस्तो यो तालमेलको विपरीत यो मतदान गर्ने, त्यो किसिमबाट चाहिँ असहयोग गर्ने त्यो प्रवृत्तिलाई पनि रोक्न पनि सजिलो हुन्छ। त्यसकारण मलाई लाग्छ आउने दिनमा यो गठबन्धनलाई एउटा लयमा लान थप सजिलो पर्छ र नेपाली काङ्ग्रेसको तर्फबाट काहीँ कतै पनि हामी कसरी राख्दैनौँ। वी आर कमिटेड। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद छ डाक्टर महत, डाक्टर तुलाधर, यो समय संवाद कुराकानीको लागि धेरै धन्यवाद छ। धन्यवाद। थ्याङ्क यू।